आज को मुख्य अतिथि जीवलाई ये टूर्नामेंट लाई ऑफिशियली क्लोज आज तब हमें यहाँ जो निभाग ये जो हम सिक्किम क्रिकेट एसोसिएसन ने जो होस्ट कर हम यहाँ जो टूर्नामेंट ए डिविजन टूर्नामेंट हम यहाँ सिका ए डिविजन टूर्नामेंट बने हम अर्गनाइज कर पाली को टूर्नामेंट हम आठवटा टीम जो ए डिविजन जैसे आठवटा टीम हमें राखने गे आठवटा टीम इस पाली नया दुईजना दुईटा टीम तब बी डिविजन पर जिते माथि आएकोले गर्दाखेरि दुईटा माथिबाट ए डिभिजनबाट दुईटा रेलिगेट भएर पनि बी डिभिजन गएको हुन्छ होइन त्यसो गर्दाखेरि यसपालि नयाँ टिम आएको छ अनि नयाँ टिम जुन चाहिँ अहिले तपाईँले देख्नुहुँदैछ फाइनलमा पाक्योङ इलेभेन उहाँले पहिला बी डिभिजनमा राम्रो पर्फर्मेन्स गरेर उहाँहरू विनर भएर अहिले ए डिभिजन आएको छ है अनि यसरी नै उनीहरूले यसैपालि नै पहिलोमै पटकमै उहाँले यसपालि पर्फर्मेन्स पनि यति राम्रो दिएर उहाँहरू अहिले फाइनलमा तपाईँले देख्नुहुँदैछ पर्फर्मेन्स राम्रो दिइरहेको छ होइन एल्पाइन अर्को उहाँहरूको टिम अर्को चाहिँ एल्पाइन स्पोर्टिङ क्लब जुन चाहिँ अहिले लगातार अहिलेसम्म ए डिभिजनमा उहाँहरूले राम्रो पर्फर्मेन्स गरिरहेको आई थिङ्क अब अहिलेसम्म भएको टुर्नामेन्टमा उहाँहरूसँगै फाइनल भइरहेको छ एकपल्ट त उहाँहरू जितिसकेको हुन्छ होइन र यसरी नै अब यहाँदेखि उता म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ आजको ए डिभिजन म्याच भइरहेको छ हाम्रो स्वयं हाम्रो चिफ मिनिस्टर सर उहाँले टाइम निकालेर यसरी आइदिनु भएको छ होइन त्यसमा हामी धेरै खुसी छौँ उहाँले यसरी टाइम निकालेर आइदिनु भयो र उहाँ साथमा हाम्रो पहिला क्रिकेट एसोसिएसन क्रिकेट एसोसिएसनको उहाँले प्रेसिडेन्ट पनि गरिसक्नु भएको होइन उहाँले यसरी टाइम निकालेर आइदिँदाखेरि हामी धेरै खुसी छौँ अनि भोलिको दिनमा हामीले जति पनि गर्नुपर्ने सिक्किम क्रिकेट एसोसिएसनलाई अगाडि बढाउनुको निम्ति है अनि हाम्रो क्रिकेटर सिक्किमको जति पनि क्रिकेटरहरू छ उहाँहरूको फ्युचरको निम्ति गर्नुपर्ने कामहरू हामी हाम्रो नयाँ अहिले जुन चाहिँ एक्जिक्युटिभ बडीहरू छ हामी त्यसमा लगि परेको छौँ र त्यसमा हामीलाई साथ दिने हाम्रो आफ्नै मुख्यमन्त्री पनि उहाँले हामीलाई साथ दिनु भइरहेकै छ र उहाँले भोलिको दिन पनि हामीलाई यसरी साथ दिने भनेर उहाँले हामीलाई अस्ति हामी भेटेको थियौँ होइन उहाँले हामीलाई भन्नुभएको छ। आज टुर्नामेन्टको फाइनल खेल भइरहेको छ यो अलिकति सिक्किम क्रिकेट एसोसिएसनद्वारा आयोजित जुन चाहिँ यो फाइनल छ यसबारेमा अलिकति बताइदिनुहोस् न। यो हाम्रो सालाना आयोजित हुने जुन चाहिँ ए डिभिजन फाइनल खेल हो यो ए डिभिजनमा आठवटा टिम हाम्रो ए डिभिजनको आठवटा टिम छ र उहाँहरूको राउन्ड रबिन लिग खेलेर हाम्रो सेमी फाइनलमा चारवटा टिमहरू परेको हो त्यहाँनिर आएर चाहिँ आज यो फाइनल हो पाक्योङ र हाम्रो अल्पाइन स्पोर्टिङ क्लब गान्तोकको बिचमा। फ्युचरमा अझै कुन कुन टुर्नामेन्टहरू आयोजना गर्ने तपाईँहरूको हामीले अब टुर्नामेन्ट हाम्रो बी डिभिजनको टुर्नामेन्ट हुँदैछ सी डिभिजन पनि हुन्छ हाम्रो डी डिभिजनको हुँदैछ त्यहाँदेखि हाम्रो अब जस्तै अब यो सक्ने बित्तिकै एक्जामले गर्दा नभए हामीले प्रपोज गरेको थियौँ तर एक्जामले गर्दा 28 हामी 30 सिनियर वुमेन्सको हाम्रो टुर्नामेन्ट यहीँ हुँदैछ त्यहाँदेखि हामी इन्टर स्कुल अन्डर 19 अन्डर 14 इन्टर डिस्ट्रिक्ट अन्डर 19 अन्डर 14 पनि हामीले गर्यौँ तर अलिकति जस्तै नर्थमा ग्राउन्ड छैन साउथमा भर्खर हामीले एउटा किताबमा पाएको थियौँ हाम्रो टुर्नामेन्टहरू डी डिभिजन सी डिभिजनहरू हुँदैछ वेस्टमा पनि हुँदैछ गान्तोक डिस्ट्रिक्टमा पनि ग्राउन्डै छैन तपाईँहरूलाई पनि यादै छ होइन यो कुरा अस्ति हामी सिएम साहबसँग कल अन गर्दा हामीले त्यसको लागि हामीले सिएम साहबलाई रिक्वेस्ट गरेर उहाँले भन्नुभयो सबै डिस्ट्रिक्टमा छवटा डिस्ट्रिक्टमा जसरी हुन्छ दिन्छु भएन भने गभर्मेन्टले किनेरै भए पनि एउटा ग्राउन्ड दिन्छु भन्नुभएको छ। यो गर्ल्सहरूको लागि जुन चाहिँ क्रिकेटमा उयो गर्ने इन्करेज गर्नुको लागि तपाईँहरूको के छ अझै योजनाहरू गर्ल्समा आज भर्खर मात्रै सिएम साहबसँग कुरा भयो हामी 6-7 गर्न धेरै राम्रो छ अलिक कमिटी फाइनेन्सियल ब्याकग्राउन्ड त्यति राम्रो थिएन हामीले कोचेसहरूसँग सेलरहरूसँग सबै डिस्ट्रिक्टहरूसँग सल्लाह गरेर 5-6 त्यो जङ्गलबाट कोही पाकिङबाट कोही वेस्टबाट कोही साउथबाट हामीले ल्याएर सिएम साहबसँग रिक्वेस्ट गरेर हामी यहीँ जो पिएमओ छ त्यसमै हामीले उहाँ राखेर रम्पू स्कुलमा स्कुल गराएर पहिलामा हामीले गर्ल्सको 7-8 वर्ष हामीले एकाडेमी चलायौँ हामीले उहाँहरूलाई नानीहरूलाई पढ्नु खानु स्कुलिङ सबै हामी किट गरेर एसोसिएसनले हामीले गऱ्यौँ त्यही प्लेयरहरू आज खेल्नु हुँदैछ हाम्रो बाहिरबाट कोच ल्याएर उनीहरूलाई ट्रेनिङ दिने त्यस्तो कुनै छ प्रावधान तपाईँहरूको हाम्रोमा अहिले फिलहाल त छैन किनभने सानो लेभलमा त हाम्रो लेभल ए लेभल बी लेभल सी त छैन लेभल ए र लेभल बी एकदम वेल एनफ छ उहाँहरू जुन चाहिँ एनसिएले बिसिसिआईको अन्डर डिफिकल्टी छ एनसिए
technical faculty, technical faculty, Southwest Kalaritia, West Mem, and Lichora district may take a ground developer. East Kulagan, Kitam, B division finals, Babasan, and final B division final, women's company, final team, B division is not a match. I am going to go to the next one.